नमस्कार। एकता शान्ति र संस्कारको संवाहक कालिका एचडी टेलिभिजनबाट प्रसारित विशेष कार्यक्रम सोध्ने हाम्रो दायित्व बोल्न पाउने तपाईँको अधिकार कार्यक्रम मेरो विचारको प्रतीक्षामा टेलिभिजन सेट अगाडि बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूमा हार्दिक स्वागत तथा नमस्कार टक्राउन चाहन्छु। कार्यक्रम प्रस्तुतिमा म तिलक पौडेल र मलाई क्यामेराबाट साथ दिँदै हुनुहुन्छ सहकर्मी मित्र सुरज किरण। पछिल्लो समय हामीहरूले हरेक साताको आइतबार, बुधबार र शुक्रबार हामीहरूले विशेष गरी कार्यक्रम मेरो विचार लिएर आउने गर्दछौँ र पछिल्लो समय समसामयिक विषयवस्तुहरूलाई पनि यो कार्यक्रममा उठान गर्ने गर्दछौँ भने आज हामीहरूले थोरै फरक प्रसङ्ग पनि उठान गर्ने जमर्कोमा जुटिरहेका छौँ। नेपालमा विभिन्न प्रकारका भनौँ न क्षमताहरू छन्, लुकेका क्षमताहरू छन्। ती क्षमताहरूलाई सही सदुपयोग गर्ने हो भने निकै राम्रा कार्यहरू पनि गर्न सफल भएका धेरै उदाहरणहरू छन्। आज हामीहरूले त्यस्तै उदाहरणलाई यो कार्यक्रममा समावेश गर्ने जमर्कोमा जुटिरहेका छौँ र विशेष गरी गत चैत्र 11 गतेबाट नेपालमा कोरोना भाइरस कोभिड-19 को कारणले गर्दा लकडाउन गरिएको थियो। सोही लकडाउनको सही सदुपयोग गरेर चितवनको भरतपुर महानगरपालिका वडा नम्बर 6 गीतानगरमा 2 युवाहरूले आफै जुन घरबाट अथवा हाम्रै समुदाय टोलबाट फालिएका कबाडीमा फालिएका सामानहरू सदुपयोग गरेर सवारी साधन बनाउन सफल भएका युवाहरू छन्। उनीहरूले विशेष गरी निकै लामो समयको प्रयत्नपछि यस्तो साधन उत्पादन गर्न सके जुन विभिन्न हामीहरूले महँगो मूल्यमा विदेशबाट आएका गाडीहरू किन्न बाध्य छौँ र नेपालमा पनि यस्ता उत्पादन हुन सक्छन् है भन्ने उदाहरण यी युवाहरू बनेका छन्। आज हामीहरूले यही विषयवस्तुमा रहेर कार्यक्रम मेरो विचारमा तपाईँहरूको विचार समेट्ने प्रयत्नमा जुटेका छौँ र जो यो गाडी आविष्कार गर्न सफल भए उनै युवाहरूका पनि के कति कारण र के कति चुनौतीका बावजुद पनि उनीहरूले यो कार्य सम्पन्न गर्न सफल भए र कसरी उनीहरूमा उत्पन्न भयो त यो विचार, यो गाडी उत्पादन गर्ने र यो एउटा भनौँ न साधन सवारी एउटा बनाउने उनीहरूमा विचार कसरी उत्पन्न भयो र कसरी सफल भए यही विचारमा पनि जोड्दैछौँ। र आज हामीहरूले यही विषयसँग सम्बन्धित रहेर नेपालमा उत्पादन भएका सवारी जस्ता यस्ता यान्त्रिक सवारीहरूलाई आज हामीले यही विषयवस्तुमा रहेर नेपालमा उत्पादन गरिएका यस्ता यान्त्रिक साधनहरूलाई र उत्पादन गर्ने आविष्कार गर्ने आविष्कारकहरूलाई प्रोत्साहन गर्न के गर्नु पर्ला भन्ने विषयवस्तु हामीहरूले समेट्ने जमर्कोमा छुटेका छौँ।
चुनौती त धेरै थिए। अब सामान सबभन्दा चुनौती सामान खोज्न थियो। सामान खोज्न जहाँ पाए त्यहाँ नपाए नि पुरैतिर धाएर खोज्न पर्ने। अनि अब काम गर्न पनि चुनौती थियो, सबै सक्सेस हुन चुनौती थियो। अनि हाम्रो यो मेन कुरा चाहिँ गाडीमा ब्याक गियर हाल्न चुनौती थियो, त्यसलाई हामीले सक्सेस गरियो। त्यही नै सबभन्दा ठुलो कुरा। अब के छ यसलाई निरन्तरता दिन कतिको सहज होला जस्तो? अब निरन्तरता अब यस्तो अब इन्भेस्ट गर्ने र प्रोटेक्ट गर्ने सरकारको काम हो। हामी जस्ट अब हामीले त यसलाई देखाउने हो, हामी त मोडल निकाल्ने हो। त्यसले त प्रोटेक्ट गर्ने अनि इन्भेस्ट गर्ने त सरकारले हामीलाई अगाडि बढाए त हामी गर्ने हो। नत्र हामी त्यसै अब हाम्रो फ्यामिलीको इन्कमले पुग्दैन, यत्रो उस गर्न पुग्दैन, यसलाई प्रोटेक्ट गर्न हामीले सकिँदैन। सरकारले सहयोग गरेमा अन्य पनि उत्पादन गर्न सक्छ? एकदम सकिन्छ। कोअर्डिनेसन भएर राम्रोसँग कोअर्डिनेसन भएर यसो एकदम डिपली स्टडी गरेर अब यो हाम्रो मोडलमा यही मोडलमा राम्रो डिपली गरेर एकदम सकिन्छ। सरकारले कुन कुन क्षेत्रमा सहयोग गर्नु पर्यो त्यसो? हामीलाई प्रोटेक्ट र इन्भेस्ट गर्न सक्नु पर्यो। भनेपछि लगानीको लागि तपाईँहरूलाई लगानी भन्दा पनि यस्तो हो नि त, अब लगानीको त एउटा पाटा छुट्टै भयो। अब त्यसलाई प्रोटेक्ट पनि गर्नु पर्यो कि सरकारले सपोर्ट दिनु पर्यो। यस्तो अब युवाहरूले गर्न खोज्दा यो सरकारले अब महानगरपालिकाले यसरी हुन्छ, हाम्रो महानगरपालिका यस्तो व्यक्तिहरू छन् देशकै व्यक्तिहरूले गर्न सक्छ, विदेशबाट किन आयात गर्ने भनेर सरकारले प्रोटेक्ट गरेर इन्भेस्टमेन्ट गर्न सक्यो भने त हामीले बन्न सक्ने हो। अब दुईवटा त हामीले बनाउन सकिएला, लार्ज एमाउन्ट अफ प्रोडक्सन त हामी सकिँदैन नि त। त्यही भएर सरकारले हामीलाई ध्यान दिएर अलिक ठाउँमा लगेर प्रोटेक्ट गरेर सक्यो भने हामी सकिन्छ, मलाई सकिन्छ। म अब तपाईँ हजुर नमस्कार, मेरो नाम सफल पौडेल। अब यो लकडाउनको समयलाई कसरी सदुपयोग गर्ने भन्ने सोचले नै यस हिसाबले बनाएको हो। अब जतिखेर नै मोबाइल चलाएर मात्रै बस्नु भएन, केही नयाँ कुरा गरौँ, देशको लागि नै केही हुन्छ होइन, विदेशबाट मात्र किन आयो भने देशको लागि केही गर्न सकौँ भन्ने सोचले नै हामीले बनाउनु खोजेको हो। त्यो कारणले हामीले अहिले चाहिँ लकडाउनलाई अरूभन्दा नि लकडाउनको समयलाई सदुपयोग गरेर पहिलेदेखिको सोचलाई लकडाउनलाई अहिले जुन सरकारको अब कोरोनाले त एउटा त महामारी फैलाएको छ, एउटा दुःखको कुरा छ, त्यो पनि दुःखको कुरालाई नै एउटा खुसीमा परिवर्तन गरौँ न त भनेर चाहिँ हामीले बनाउन सक्यौँ। कति समयमा निर्माण सुरु गरेको, कति समयमा सम्पन्न भयो? यो सामान खोज्न चाहिँ एकदम च्यालेन्जिङ कुरा हो। अब सबै जोगाडको कुराबाट बनाएको हो। सो यो कुनै गाडी काट्ने ठाउँबाट कुनै कवाडीबाट उठाएर जोगाडबाट बनाएको, त्यो सामान खोज्न चाहिँ टाइम लाग्ने कारणले नै हामीले चाहिँ अब सामान खोज्न चाहिँ मोटामोटी 1 महिना लाग्यो। अनि बनाउन चाहिँ हामीले बनाउन थालेको 15 दिनमा चाहिँ कम्प्लिट गऱ्यौँ। भनेपछि यसमा बाँकी कामहरू के छ? अब बाँकी काम भनेको यसलाई आउटलेट दिनु पऱ्यो, यसमा रङरोगन गर्नु पऱ्यो, अब त्यही नै हो। कतिको लगानीमा यति तयार गर्नुभयो? अब यतिसम्म चाहिँ एभरेजमा 1 लाख जति भेटियो, अलमोस्ट 1 लाख कम्प्लिट भइसक्यो। अब बिस्तारै अब गर्दै मोडिफाई गर्दै जाँदा कति जान्छ भन्ने सोच चाहिँ हामी सक्दैन। मैले भन्नु अनुमानित यसलाई एउटा तयार गर्नलाई कति जति लाग्ला? मोटामोटी राम्रै सबै नयाँ सामान हालेर बनाउँदाखेरि 5 लाखमा कम्प्लिट हुन्छ कि भन्ने हाम्रो अनुमान हो। नयाँ सामान हालेर बनाउँदा हामीले सबै जोगाड हालेर बनाएको, अहिले जोगाडको सामानले नै 1 लाख रुपियाँ खर्च हो। अलमोस्ट 1 लाख कम्प्लिट भइसक्यो, अझै गर्नै छ। अब राम्रो सरकारले हामीलाई प्रोटेक्ट गरेर इन्भेस्टमेन्ट गर्न सक्यो भने 5 लाखमा मोटामोटी तयार हुन्छ जस्तो लाग्छ। कुन कुन क्षेत्रबाट तपाईँहरूले सामान सङ्कलन गर्नु? हामीले कुनै कवाडीबाट, कुनै गाडी काट्ने ठाउँबाट, अब नारायणघाट, भरतपुर, यता यो टाढी सबै ठाउँबाट। अब यो ब्याग सबभन्दा यसमा च्यालेन्जिङ भनेको नि ब्याग गेट छ। ब्याग गेट सामान चितवन जिल्लामा एउटा ठाउँ मात्रै पाउँदैछ, अनि त्यो खोज्न नै टाइम लाग्ने। त्यही अनि फेरि यसलाई पाएर नै मात्रै भएन, यसलाई लेथमा लगाएर मिलाउनु पऱ्यो, मोटरसाइकलको इन्जिनमा त्यो मिलाउनु पऱ्यो, त्यसलाई नै एकदम च्यालेन्जिङ छ। यसलाई अहिले के बाटो चलिरहेको छ? अहिले यो मोटरसाइकलको इन्जिन चाहिँ पेट्रोलबाट चलेको छ। अरू अन्य जति पनि सिस्टम छ यसमा हामीले सोलर सिस्टमबाट चलाएका छौँ। यसमा पेट्रोल चाहिँ कति लिटर हो? पेट्रोलको ट्याङ्की छ हामीसँग अहिले 5 लिटरको, अहिले मोटामोटी 20 किलोमिटर माइलेज दिइरहेछ। यसले अब तपाईँहरूले यसले कति समयसम्म सेवा दिन सक्ला जस्तो अनुमान हो? बुझिन हजुर। यसले अब तपाईहरुले कति समयसम्म कन्टिन्यू दिन सक्ला जस्तो अनुमान छ? यस्तो अब यसलाई नै हामीले मेन्टेनेन्स गर्दै नयाँ नयाँ सामान हाल्दै गयो भने चाहिँ यसले धेरै नै दिन्छ। अब यही पुरानो सामानमै सीमित भयो भने चाहिँ अब यो टायर हामीले पुरानो हालेको, अब नयाँ हाल्न बित्तिकै लगभग 2टा टायर फेर्ने 7,000 लाग्यो। 70,000 लगभग भेट्छ नयाँ टायर फेर्दा भने चाहिँ। अब त पुरानो टायर हामीले पुरानो टायर जोडेर दिन्छ। त्यसलाई इन्भेस्टमेन्ट गर्ने र प्रोटेक्ट गर्ने व्यक्तिहरू हुनु भने चाहिँ हामी यसलाई सक्सेसिङ गर्न सक्छौँ। 35 अहिले सक्सेस त भएको छ, तर अझै राम्रो हिसाबले ल्याउन सक्छौँ। हस्, तपाईहरुलाई शुभकामना। धन्यवाद। नमस्कार, म सुमन कान्त कोइराला,
यही अहिले उभिएकै ठाउँको टोल विकास संस्थाको अध्यक्ष हो। यहाँ आज अब हजुरहरू यो बाबुहरूको यो गाडीको आविष्कार गरेको हुनाले हजुरहरू पत्रकारहरू आउनुभएको हुनाले यहाँहरूलाई हार्दिक स्वागत छ। अनि अब यो हाम्रो गाउँठाउँमा बाबुहरूले यति राम्रो किसिमको काम गरे कि यो लकडाउनको समय पनि सदुपयोग गरे, राम्रो तालको ऊ गरे, आफ्नै जे जस्तो सो साधन छ कोही पाटहरू किनेर पनि ऊ गरे होइन। अब अरू मान्छेहरू के गर्छन्, मोबाइल खेलाउने के गर्ने कसो गर्ने गर्दा त्यसरी समय काट्छन् भने यिनीहरूले एउटा यस्तो सराहनीय काम, एउटा यस्तो देशले नै अब यिनीहरूलाई अब यहाँबाट त उनीहरूले त आफ्नो शक्तिले गरे। अब यो हाम्रो राष्ट्र, अब यो स्थानीय सरकार, अब प्रदेश सरकार केले हुन्छ यिनीहरूलाई प्रमोट गर्नुपर्छ भन्ने खालको कुरो चाहिँ अब हामीहरूको उसमा छ। नागरिकहरूले हौसला बढाउन के गर्नु? आम नागरिकहरूले हौसला बढाउनु पर्न भन्दा मतलब बाबुहरूलाई इन्करेज गर्नलाई अब यस्तो हो त नि, अब उसलाई अब हामीहरूले त साथ सहयोग समर्थन अब भारी मात्रामा गरिएको छ होइन। अब उनीहरूलाई चाहिँ अब स्थानीय सरकारले अनि राज्यले नै हेर्न पर्ने देखिन्छ। भरे उनीहरूको यो ऊ छ नि, यो इन्भेन्सन यो ऊ नमरोस्, उनीहरूको त भित्री ऊ पनि बेकार रहेछ ऊ रहेछ, राज्यले हेरेन के गरेन भने भरे त्यो कबाडीलाई बेच्नुपर्ने अवस्था नआओस् भनेर हामी चाहिँ सम्पूर्ण ऊहरूलाई, राज्यलाई, स्थानीय सरकार सबैलाई चाहिँ हामीले झकझगाइरहेछौँ। अब यही नै हो। नमस्कार, म बोलमती सापकोटा, भरतपुर महानगरपालिका वडा नम्बर 6 गीतानगर चोक बजारमा अवस्थित र हाम्रो यस मिलिजुली आमा समूहको तर्फबाट भन्नुपर्दा म पदीय हिसाबले सचिव पनि हुँ र हाम्रो कार्य समिति सदस्य शर्मिला पौडेलका छोराहरू द्वय सफल र कुशलले यो लकडाउनको अवसरलाई मध्यनजर गर्दै उनीहरूले यो लकडाउन अवधिभर दाजुभाइ मिलेर एउटा यस्तो सराहनीय काम गरेका छन्, जुन एकदमै कबाडीमा जाने पैत्रु सामानहरूबाट जोडेर सबै कुरा एसेम्बल गरेर उनीहरू दाजुभाइले मिलेर एउटा चारपाङ्ग्रे सवारी बनाइसके, उनीहरूले बनाएर गुडाएर पनि देखाइसके र उनीहरूले गरेको यो देख्दाखेरि सामान्य जस्तो लाग्छ, तर यो सामान्य कुरा होइन। अहिले हामी विदेशबाट कति भेकलहरू मगाउँदाखेरि कति महँगो ट्याक्स तिरेर ल्याउनुपर्छ, तर यस्ता प्रतिभाहरूलाई हामीले हाम्रो गाउँ समाज र राष्ट्रबाट पक्कै पनि उनीहरूलाई हौसला स्वरूप गाउँ समाजले गर्ने र देशबाट सरकारी निकायबाट उनीहरूलाई गर्न लागेको यो हौसला स्वरूप उनीहरूले गर्न लागेको यो कार्य जुन एउटा रचनात्मक कार्य छ, यसलाई अझै बढी टेवा दिँदै जाँदा पक्कै पनि राम्रो हुने थियो। उनीहरूले सरकारी स्तरबाट पाउनुपर्ने जुन अब यो सम्बन्धीको लागि यसलाई पारित गराउनको लागि सहज बनाइदिने र यस्ता युवाहरूलाई, यस्ता प्रतिभाहरूलाई प्रस्फुटित गर्नको लागि सरकारी निकायबाट जे आवश्यकता पर्छ त्यो अनुसार अलिकति आर्थिक पनि आउन जान्छ यसमा, त्यो लगायत सरकारी निकायबाट हुनुपर्ने कुनै पनि प्रावधानहरूमा यी बाबुहरूलाई प्रोत्साहन स्वरूप यी सफल र कुशल यी दुई दाजुभाइलाई अगाडि प्रोत्साहन स्वरूप दिने हो भने पक्कै पनि यस्ता अरू हाम्रा रचनात्मक क्रियाकलाप गर्ने बाबु नानीहरूलाई अझै टेवा मिल्ने थियो। उनीहरू त हाम्रा एउटा उदाहरणका पात्र मात्रै हुन्। यस्ता अन्तर्निहित प्रतिभा भएका युवाहरू कति छन्, हाम्रो बाल मस्तिष्कमा भएका यी अन्तर्निहित प्रतिभाहरूलाई प्रस्फुटित गर्नको लागि हाम्रो समाजबाट, गाउँबाट, बस्तीबाट हुँदै देशले पनि सरकारी निकायबाट पनि पक्कै पनि पहल गरिदिनुपर्छ भन्ने मलाई लाग्दछ। यिनीहरूले गरेका रचनात्मक कार्यक्रमहरूमा अझै सबैतिरबाट यिनीहरूलाई यो गरेको कति ठाउँमा सुनिन्छ, आविष्कार गरेका चिजहरूलाई ब्यान्ड गरेर त्यहाँ एउटा स्वीकृति पनि नदिएर उनीहरू त्यसै विलिन भएको पनि हामी सुनेका छौँ। तसर्थ यसलाई निरुत्साहित होइन, प्रोत्साहन स्वरूप सरकारी तवरबाट काहीँ रोकथुन नहोस् र उनीहरूलाई सरकारी तवरले दिनुपर्ने जुन एउटा दायित्व स्वरूप यस्ता प्रतिभाहरूलाई प्रस्फुटित गर्नको लागि दिने भने पक्कै पनि यस्ता प्रतिभाहरू अझ बढी नयाँ प्रतिभाहरू आविष्कार हुँदै जाने थिए भन्दै यी सफल कुशलले गरेको रचनात्मक कार्यलाई सबैले आफ्नो ठाउँबाट यथास्थिति रूपमा सबैले मिलेर उनीहरूलाई प्रोत्साहन स्वरूप अगाडि बढाउन पाए यस्ता प्रतिभाहरू अझै हाम्रो घर घरबाट बस्ती बस्तीबाट निस्किने थिए भन्ने पूर्ण कामना गर्दै उनीहरूको यो सफलताको पूर्ण कामना गर्न चाहन्छु। नमस्कार, मेरो नाम निर्मल कुमार श्रेष्ठ, म यहाँको स्थानीय बासिन्दा। मलाई सबैभन्दा ठुलो कुरो गौरव
को कुरो छ। हामी यो ठाउँका मान्छेले एउटा नयाँ आविष्कारक भन्नुपर्छ। अहिले भन्नुपर्दाखेरि जहाँसम्म लाग्छ सुरु गरेको काम सफल हुन्छ होला भन्ने हाम्रो सोचाइ छ। हामीले विश्वास गरेका छौँ। अब घर घरमा तेल र दैलोमा रेल ल्याइदिन्छु भन्नेहरूको भनाइ हामीले सुन्नमा मात्रै पाइयो, त्यो प्रत्यक्ष भोग्न चाहिँ नपाएको हुनाले हाम्रो घर गाउँमा आफ्नै केटाहरूले आफ्नै भाइ भतिजाले जुन एउटा लकडाउनको सदुपयोग गरेर पठन पाठनको सदुपयोग गरेर एउटा यो प्रयत्न गरेको छ, यसलाई हामी एकदम हृदयदेखि नै सम्मान गर्छौँ र यसलाई सबैले सम्मान गर्नुपर्छ, सबैले यसलाई प्रोत्साहन गर्नुपर्छ। सामाजिक अभियन्ताहरूले, नेपाल सरकारले, सङ्घ संस्थाले, सरकारी गैर सरकारी सबैले यसलाई सहयोग गर्नुपर्छ र यसलाई अगाडि बढाउनुपर्छ। यो हाम्रो मुलुकको लागि, हाम्रो देशकै लागि एउटा ढोका, विकासको ढोका हो भन्ने हाम्रो चाहिँ सोचाइमा आएको छ। यसले निरन्तरता पाओस्, यसले सहयोग पाओस्। घरमा वातावरण सबैको नमिल्ला तर मिलाइदिनुपर्छ। यो बाबुहरूको जस्तै घरमा वातावरण परिवारले मिलाइदिएको खण्डमा यस्ता असक्षम भन्ने कोही पनि छैन होला जस्तो लाग्छ। सबै हाम्रो नेपाली दाजुभाइहरू, भाइ बहिनीहरू सक्षम हुनुहुन्छ। तर अलिकति कुरो के हो भने सामाजिक परिवेश पनि त्यस्तै खालको, घरको परिवेश पनि त्यस्तै। अहिले हामी अझै पनि रूढी प्रथामा छौँ। सामन्तवाद हामीबाट निख्रिएर हात धोएर गइसकेको अवस्था छैन। यसले गर्दाखेरि हाम्रा भाइहरू टाउको उठाउन सकिरहेको छैन। जुन कुरा उनको मनमा लागेको छ त्यो कुरा गर्न सकिरहेको अवस्था छैन। यसमा चाहिँ हामी सबै अभिभावकले, हामी सबै सामाजिक अभियन्ताले, हामी सबै वर्गले सोच्नुपर्छ र यिनलाई प्रोत्साहन दिनुपर्छ। र म यो नेपाल सरकारलाई पनि यस्ता कुरामा म जोडदार के माग गर्दछु भने यिनीहरूको लागि पनि बजेट विनियोजन गरियोस् र अनुगमन गरेर कहाँ कति लागत खर्च हुन्छ त्यो अनुगमन गरेर यिनीहरूको लागि पनि बजेट विनियोजन गरियोस्। स्थानीय निकायबाट, प्रदेशबाट र सङ्घीय सरकारबाट यिनीहरूको लागि के व्यवस्था होस् भन्ने म जोडदार माग गर्दछु। र अन्तमा सबै दाजुभाइ दिदीबहिनी प्रत्येक नेपालीलाई यो विषयमा चाहिँ सबैले अगाडि बढ्नुको लागि, सबैजना यस्तो सोचमा कसैले के एउटा उत्पादन आफैमा भर पर्ने र देशको पनि नाम रहने यस्तो खालको काम सबैमा आओस्, सबैले गरोस्। पशुपतिनाथले हामी सबैको कल्याण गरून्, सबैले मनले तागेको कुरो पुगोस्। मेरो नाम जमुना पौडेल कोइराला, म पारसनगरमा बस्छु। यस मिलिजुली आमा समूहको म सल्लाहकार सदस्य र यस मिलिजुली आमा समूहको कार्य समिति सदस्य र बाबुहरू दुईटा शर्मिला पौडेलका छोराहरू बाबुहरू हाम्रो यो सम्पूर्ण आमा समूहकै छोराहरू हुन् र उनीहरूले यो गरेको क्रिएटिभ प्रोडक्ट भनौँ न, यो आविष्कार एकदम सराहनीय छ। उनीहरूलाई प्रोत्साहनको लागि चाहिँ हामीले हरेक क्षेत्रबाट विभिन्न सङ्घ संस्थाहरू, सामाजिक सञ्जालहरूदेखि लिएर सरकारी निकायबाट नै यस्ता क्रिएटिभ युवाहरूको लागि यहाँहरू बाबुहरू लगायत अरू अन्य सम्पूर्ण हाम्रा धेरै छन् युवाहरू, क्रिएटिभ युवाहरू, उहाँहरूले चाहिँ अवसर नपाएर कतै आर्थिक पाटोको कमजोरीले, सामाजिक भनौँ न प्रचार प्रसारको कमजोरीले जुन बाहिर उजागर हुन सकेका छैनन् र यस्ता क्रिएटिभ माइन्ड भएका युवाहरूलाई प्रोत्साहन स्वरूप हरेक क्षेत्रबाटदेखि लिएर सरकारी निकायबाट चाहिँ राम्रो सहयोग मिलोस् र उनीहरूको यस कामको लागि पूर्ण सफलताको कामना गर्छु। महानुभाव, तपाईँहरूले देखिहाल्नुभयो नेपालमा यस्ता युवाहरू छन् र यस्ता खुबीहरू पनि छन् जो लुकेर बसेका छन्। तपाईँ हाम्रै समुदायमा, तपाईँ हाम्रै छरछिमेकमा भित्र लुकेर बसिरहेका छन्। तिनीहरूलाई बाहिर प्रस्फुटित गर्न अझै पनि सकिरहेको छैन र देशले पनि यस्ता प्रतिभाहरूलाई खोज्न जरुरी देखिन्छ। हामीले अहिले भर्खरै देखिहाल्यौँ यस्ता दुई युवा सफल र कुशल दुई दाजुभाइ मिलेर यति मजाको सवारी निर्माण गर्नुभयो र यस्ता विशेष उत्पादन तथा यस्ता विशेष प्रतिभाहरूलाई
आम सर्वसाधारणहरूले पनि थप हौसला जगाउन जरुरी देखिन्छ र आम दर्शकबाट र आम श्रोता महानुभावहरू दर्शक महानुभावहरू जति पनि हुनुहुन्छ र सबैलाई के अनुरोध पनि गर्न चाहन्छौँ भने यस्ता प्रतिभाहरूलाई तपाईँ हाम्रो क्षेत्रमा भएका प्रतिभाहरूलाई हामीहरूले थप हौसला बढाउँ र सरकारी निकायहरूमा पनि जानकारी गराउँदै यस्ता कार्यहरूलाई थप हौसला प्रोत्साहन बढाउनको लागि दबाब दिउँ भन्दै आजको यस विशेष कार्यक्रम मेरो विचारको निर्धारित समय पनि सकिसकेको छ। मलाई यतिका बेरसम्म साथ दिने क्यामेराबाट निरन्तर रूपमा साथ दिने सुरज किरणप्रति विशेष धन्यवाद तथा आभारका शब्दहरू ज्ञापन गर्दै आजको बसाइबाट आम सर्वसाधारणहरू आम दर्शक महानुभावहरू जति पनि यतिका बेरसम्म टेलिभिजन सेट अगाडि बसेर हामीलाई हेरेर साथ दिनुभयो तपाईँहरूलाई फेरि पनि धन्यवाद भन्दै आजको बसाइबाट अर्को श्रृङ्खलासम्मको लागि म तिलक पौडेल पनि बिदा हुन चाहन्छु। नमस्कार, हेर्दै गर्नुहोला कालिका एसडी टेलिभिजन। धन्यवाद।